केटा हो कि केटी हो भनेर मलाई जिस्काउनु चाहिँ हुन्छ अनि मैले चाहिँ रिस उठ्छ हैन अनि मैले केटा हो कि केटी हो आइज म हैन म केटा हो कि केटी हो हैन देखाइदिन्छु प्रश्न देखाइदिन्छु नि त अब मैले छोरी हेर्नुस है यताबाटको लुक्स मेरो यस्तो छ है अनि अब ब्याक साइड है ब्याक साइड हेर्नु भयो नि हैन अब यो मेरो ब्याक साइड भयो हैन अनि त्यसपछि अब रुनो पनि हालछ नि अब मैले माया गरेको मान्छे कसैसँग देखिन्छ भने कसैको अंगालामा हुन्छ भने कसलाई रुनो मन लाग्दैन र तर न मेरो अलिकति हेयर कट पनि चेन्ज भएको छ अहिले होइन यो के कट भन्छ यसलाई यसलाई अब खै अब यसलाई कट मलाई पनि थाहा छैन यसलाई के कट भन्छ अनि मैले चाहिँ अब यसो यहाँ त केही अक्षरहरू जस्तो देखिन्छ लेखेको जस्तो पनि अक्षर भन्नाले यो त टिबिटेन ऊ यो डिजाइन हो होइन अनि म त अब त हजुरहरूलाई थाहा छ पहिलादेखि म हेयरको एकदमै शौखिन पनि हो अनि तपाईँहरूको अब हरेक उहरूमा चाहिँ मेरो नयाँ नयाँ लुक्सहरू हुन्छ हेयरको पनि होइन कलरदेखि कटिङदेखि होइन यो त नौलो कुरा पनि भएन पहिला डेडलक थियो अनि त्यसपछि फेरि बिचमा अर्कै भयो होइन अनि त्यसपछि अहिले आएर फेरि अब यो अलिकति चेन्ज भएको छ मेरो होइन अब यो अलिकति अगाडिको कलरदेखि स्ट्रेट अनि यो डिजाइन पनि अलिकति चेन्ज भएको छ त्यही नै हो अब तर छोरी मान्छेको गहना केस भन्छन् तर तपाईँले त काटा ठुट्टा बनाउनु भएको छ अनि मलाई त्यस्तो नराम्रो देखेको छ र छैन नि सबैजना राम्रो देखिनु नराम्रो देखिनु त्यो आफ्नो ठाउँमा छ होइन सुहाउनु नसुहाउनु आफ्नो ठाउँमा छ तर छोरी मान्छेको गहना एउटा सर्लक्क परेको लामो केस पनि भन्छन् अब यस्तो है छोरी मान्छेको गहना सर्लक्क लामो कपाल भन्छन् भनी वेशभूषामा पनि साडी सर्लक्क गहना हो नि त है लेडिजको आज किन साडी लाउँदैनन् त आज किन प्यान्टहरू हाफ प्यान्टहरू स्कर्टहरूमा जान थाले त होइन सजिलोको लागि हो नि त होइन त्यही कारणले मलाई पनि अब हरेक कामहरूमा हिँड्दा ओर्दा नुहाउन पनि सजिलो फ्रेस पनि भइनि होइन झाङ नुहाउन पनि अलिक टाइम लाग्ने अब सर्ट कपाल भयो भने अलिकति स्मार्ट अब छिटो त पनि देखिने होइन त्यो कारणले पनि हो गहना त भनिन्छ होइन तर पनि छोटो कपाललाई पनि मिलाएर गऱ्यो भने त्यो पनि एउटा राम्रै देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ बोइज कट केसहरू काटिरहँदाखेरि कतै तपाईँलाई यो त छोरा मान्छे हो कि भनेर कसैले फिल गरेको अथवा तपाईँलाई पछाडिबाट कुरा काटेको याद छ त्यो त छैन होइन मलाई टिकटकमा चाहिँ अहिले धेरैले होइन केटा हो कि केटी हो भनेर मलाई जिस्काउनु चाहिँ हुन्छ अनि मैले चाहिँ रिस उठ्छ होइन अनि मैले केटा हो कि केटी हो आइज म होइन सबै कुरा ऊ गरिदिन्छु देखाइदिन्छु किनभने मेरो फेसबाट पनि त भनेपछि तपाईँ आयो भने सबै कुरा देख्नु तयार अब भन्नाले त्यस्तो देखाउने भन्दैमा अब लुगै खोलेर देखाउने त होइन नि त के देखाउनुहुन्छ अब मेरो नजिकबाट आएपछि त देखिन्छ नि त केटी हो कि केटा हो देखिँदैन र कटले होइन नि त मेरो एक्टिभिटिजले मेरो बोलीले मेरो एक्सप्रेसले अनि अरू कुरा केही नदेखे पनि हाम्रो केटी मान्छेको बडीले देखिन्छ नि त देख्दैन र हो त्यो भन्न चाहन्छु कि म सबैलाई अनि त्यही भनिदिन्छु देखिँदैन र देखिन्छ नि देख्दा देख्दै किन आँखा बन्द गर होइन ऊ गरेको हुन्छन् त्यो भएर चाहिँ म त्यो भन्छु कि सिधै सिधै म त्यही भनिदिन्छु देखाउनै पर्दैन नि बाहिरी रूपमा देखिन्छ नि त हामी कट गरे पनि जे गरे पनि बाहिरी रूपले त देखिरहेको छु नि त म होइन कि त्यो पनि नदेखिएको भए पो ल ठिक छ भन्यो भन्ने हो कि होइन भन्नु त म त सिधै म त्यो भनिदिन्छु उहाँहरू मेरो फिट बनावटहरू हेर्नु न केटाको जस्तो छ कुनै एङ्गलबाट छ ल भन्नु न कुन एङ्गलबाट म केटा जस्तो देखिन्छु हेयर कटिङ छ तर हेयर कटिङ पनि त्यस्तो केटाकै जस्तो त छैन नि त मेरो अगाडिको त लेन्थ लामै छ कलर छ होइन मैले गाजर लगाएको छु अनि मेरो बोलीहरू सबै एकदमै लेडिज जस्तो छ लुक्सहरू सबै मेरो होइन अब एउटा लेडिजकै छ भने त अनि कसरी हुन्छ ल भन्नुहोस् त एकदमै अब प्रमाणै गर्न खोज्नुभयो भने त आउनु मेरो घरमा छ प्रमाण होइन म देखाइदिन्छु किनभने मेरो छोरी छ नि त होइन हो त्यही कारणले म देखाइदिन्छु होइन प्रमाण छु त हजुरहरूलाई लगेर अब एकदमै उत्सुकै भयो भने जान्नलाई तपाईँहरू अब जति पनि मलाई हेरिरहनु हुने अब युट्युबमा हुन्छ नि होइन देश विदेशबाट आउनु म घरै लगिदिन्छु होइन म केटा हो कि केटी हो होइन देखाइदिन्छु प्रश्न देखाइदिन्छु नि त अब मैले छोरी जन्माएको छु भने त अनि म केटा हो कि केटी हो त अब मेरो बच्चा राखेर मैले बोलेपछि त प्रमाण भयो नि त भएन र तर अहिले पछिल्लो समय त समलिङ्गी विवाह गर्ने चलन पनि बढेको छ त
तपाईको धारण के जेस प्रति चाहिँ यस्तो उहाँहरुको पनि इच्छा हो हैन म उहाँहरुलाई पनि इम्पोर्टेन्स सोच्छु हैन राम्रो कुरा हो गर्नु पर्छ हैन तर म त सर्वलिङ्गी त हैन हैन अ म त्यो त हैन उहाँहरुको पनि इच्छा हो उहाँले पनि गर्न पाउनु पर्छ हैन अधिकार छ भोलि मेरो मन मिल्यो भने म उहाँहरुसँग ट्रस्ट गरेर लभ गर्न चाहे त गर्न पाउँछु मेरो अधिकारको कुरा हो त्यो हैन र उहाँहरुले पनि हामी जस्तो नर्मल मान्छेसँग लभ गर्छु भने पाइयो ठीक छ तपाईले यो प्रश्न सोध्नु भएको एकदमै राम्रो कुरा हो हैन मनमा हरेक कुरा लुकाउन पनि हुँदैन र म फेरि हिचकिचाउँदिन पनि हैन प्रष्ट भनिदिन्छु के हो भन्ने कुरा हैन माया गर्न पाइन्छ मैले पनि पाउँछु हैन मैले पनि कसैलाई उहाँहरुलाई मन पर्छ मन पराउँछु भन्न पाइन्छ माया हो हैन सबैलाई गर्न पाइन्छ मेरो चाहिँ धारणा त्यो हैन म कसैलाई छि घृणा त्यो सेन्समा हेर्दै हेर्दिन हो के हैन भन्नुस् त मलाई त एकदमै खुशी लाग्छ उहाँहरुले माया गर्नुहुन्छ मन पराउँछु भन्ने म झन् कस्तो खुशी लाग्छ ओहो कस्तो एउटा हैन हुन्छ नि छुट्टै प्रकारको मान्छेले छुट्टै प्रकारको एउटा उले पनि मन पराउनु भएछ माया गर्नु भएछ भन्ने कुरा मेरो मनमा चाहिँ एउटा नयाँ किसिमको कुरा खेल्छ नि त अनि मैले पनि कहिलेकाहीँ चाहिँ एउटा हुन्छ नि त नर्मल मान्छेलाई मन पराउनु भन्दा त हैन ओहो भन्ने कुरा चाहिँ हुन्छ र आउँछ के मान्छे हो अलिकति चेन्ज दिमागहरु परिवर्तन गर्न मन लाग्छ नि त मलाई लाग्दैन र कपाल हामीले हेयर स्टाइलहरु चेन्ज गरेको जस्तै हैन हामीले बोलीहरु चेन्ज गरेको जस्तै घरमा खाने तरकारीहरु चेन्ज गरेको जस्तै हाम्रो दिमाग पनि त चेन्ज हुन्छ नि त हुँदैन र कति खर्च गर्नुहुन्छ तपाईले यो कहिले हेयर कट चेन्ज गरिरहनु हुन्छ कहिले चाहिँ ट्याटु हान्नु हुन्छ कहिले के गर्नुहुन्छ कति खर्च गर्नुहुन्छ यो मेकअप र आफ्नो मेन्टेनको लागि मात्रै अब यो त सबभन्दा केटी मान्छेको गहना हो है आफूले आफूलाई राम्रो बनाउनु हैन एकदम फिटमा राख्नु हैन तर अकबरे सुनलाई जलप लाउनै पर्दैन भन्छन् अनि यस्तो हुन्छ नि अकबरे सुनलाई जलप लाउनै पर्दैन भन्दा पुष्पास त अकबरे सुनलाई पनि मलमलको कपडाले पुस्नै पर्छ नि यो चाहिँ पुष्पास छ तपाईको अ अनि यो त मेरो त यस्तो हो नि त अकबरे सुन भयो भने म फोरी भएर हिन्नु भएन नि त ट्रेडिङ गर्नु त्यो सफाको लागि पनि हो हैन मुखमा झुस झुस उमारेर हिन्नु त भएन नि त हैन अनि त्यसपछि आएर कपाल ट्रिटमेन्ट गर्नु सफा राख्नु नुहाउनु धुनु त्यो एउटा सफाईको कुरा हो हैन अनि लुगा लगाउनु सफा लुगा लगाउनु आइरन गरेर लगाउनु त्यो पनि एउटा केटी मान्छेको एउटा स्वभाव हो हैन मान्छे त भएर पनि युज गर्दैन नि त अब भनौं न खर्च भन्दा पनि त्यसलाई नै एकचोटी किरेपछि धेरै खर्च गर्नु पर्दैन के एकचोटी गरेपछि अलि टाइमसम्म पुग्छ नि त हामीले त्यसलाई मेन्टेन गरेर हैन गरे भने त्यसका धेरै खर्च गरिरहनु पर्दैन के एकचोटी मैले कपाल बनाए भने त मलाई अलिक महिना अलि वर्षसम्म पुग्छ नि त हो के न भन्नु त त्यो के दिनदिनै गर्नुपर्ने हैन नि त घण्टैपछि गर्नु पनि होइन नि त त्यही कारणले मान्छेले भएर पनि ए आज किन्छन् अनि त्यो घरमा लगेपछि त्यो लुगाको भ्यालु हुँदैन त्यो सामानको भ्यालु हुँदैन हराउँछ उ गर्छ अनि त्योपछि फेरि किन्छन् हो त्यस्तोलाई चाहिँ नि पैसा खर्च हुन्छ अब हामी त एकदमै एकदमै भ्यालु गर्छौँ मिलाएर राख्छौँ होइन हरेक कपडाहरू अब अलि दिनसम्म पुग्छ अलि वर्षसम्म पुग्छ त्यसलाई नै धुन्छौँ त्यसलाई आइरन गर्छौँ त्यसलाई सफा ठाउँमा राख्छौँ अनि हामी राति लगाएर सुत्दैनौँ होइन हरेक मेन्टेन टक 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 गरेपछि त त्यसलाई त खर्च धेरै नै हुँदैन नि एकदमै अब ए वेस्टेज गर्ने मतलब नगर्ने त्यस्तोहरूलाई पो खर्च एकदमै चाहेको चाहे त्यस्तो हुन्छ त मिलाएर गर्नुपर्छ सबै कुरा मिल्छ तपाईँको एकपल्ट हेयर कट चाहिँ एकपल्ट घुमेर देखाइदिनु आफै ल पहिला यताबाट हेर्नुहोस् है यताबाटको लुक्स मेरो यस्तो छ है अनि अब ब्याक साइड है ब्याक साइड हेर्नु भयो नि होइन अब यो मेरो ब्याक साइड भयो होइन अनि त्यसपछि आएर अब यताको लुक्स भयो यो चाहिँ मेरो तिनवटा डिजाइन छ होइन यो चाहिँ यताको लुक्स भयो यतापट्टिको भयो हेयर स्टाइल यो मैले हिजो भर्खर गरेको हो यो चाहिँ मैले काठमाडौँ महलको फर्स्ट फ्लोरमा गरेको अनि अब यो त जो कोहीलाई पनि थाहा छ यो रश्मिला फेसियल हाउस भन्ने होइन अनि म चाहिँ यहीँ पहिलादेखि नै यहाँ भाइ छ मेरो एउटा अनि त्यही भाइकोमा कटिङ गर्छु अनि र मैले कटिङ चाहिँ उही एकजनाको हातबाट मात्रै गर्छु भनौँ न सधैँ उसले उसलाई थाहा छ मेरो कटिङ होइन मलाई कुन डेड लक पनि उसले नै गरिदिएको हो मलाई होइन अनि मैले डेड लकको कलरदेखि होइन हेयरको कलरदेखि सबै यहीँ नै गर्छु तपाईँलाई गरगहनामा चाहिँ अलिक सोख छैन गर्न कम लाउनु भएको छ म एकदमै कम मलाई एकदम त्यो सुनहरूमा चाहिँ म एकदमै इन्ट्रेस्ट छैन के के केमा चाहिँ इन्ट्रेस्टिङ हुनुहुन्छ तपाईँ मलाई चाहिँ यस्तो अब हेयर हेयर डिजाइनहरू भयो होइन अनि त्यसपछि आएर हल्का अब कहिलेकाहीँ घुम्ने एकदम नयाँ नयाँ ठाउँ डेटिङ होइन त्यस्तो डेटिङ भन्नु मिल्दैन घुम्ने हो भने डेटिङ त हो नि घुम्ने भनेको यस्तो बोयफ्रेन्डसँग होइन बोयफ्रेन्ड भने चाहिँ तपाईँको बोयफ्रेन्ड पनि छ यस्तो बोयफ्रेन्ड त होला नि ठाउँमा त होइन किन नहोला र अहिलेको जमानामा हुन्छ कतिजना छ कतिजना होइन प्रपोज त धेरैजना हुनुहुन्छ तर मेरो मनमा चाहिँ एकजना छ अब त्यस्तो भन्नु पनि नमिल्ला होइन एकजना बोयफ्रेन्ड चाहिँ छ खुलाउनु त्यो त हुनै पर्यो नि हुनै पर्छ नि
माया बिना कोही बस्छ र हैन कोही त कोही बस्दैन त तपाई पनि कसैका मायामा हुनुहुन्छ अब हुनै पर्छ त्यो त है तपाई पनि हुन पर्छ म पनि हुन पर्छ त्यो जो पनि हुन पर्छ बिहे चाहिँ कहिले खान त मङ्सिर त जानै लाग्यो यस्तो हुन्छ माया गरे भने बिहे गर्न पर्छ नि छैन नि के गर्न त माया गर्न त यस्तो नि त माया भने सपोर्ट र साथ अन्तिम सम्म पाइराखे भनि पनि त्यो पनि ठुलो कुरा हो हैन माया गर्न साथै बिहे गर्न पर्छ भन्ने हैन मेरो धारणा चाहिँ त्यो हो है किनभने मेरो चाहिँ टाइम पासको माया हो यस्तो हुन्छ नि त म भर्खरको 18-16 एजको केटी होइन नि त मेरो त मैले पहिल्यै खुलाएको छु नि त हरेक कुराहरू होइन त्यो कारणले मैले चाहिँ हतपत्त अब तर मायामा उमेर हुँदैन भन्छ मायामा उमेर हुँदैन त्यो ठिक छ तर मैले मेरो व्यवहार पनि त छ नि त होइन मेरो व्यवहारको कारणले गर्दाखेरि मैले झट्टै बिहा गरिहाल्न मिल्दैन नि त म मायामा बसिराख्न पनि सक्छु नि त मेरो पनि ब्याकग्राउन्ड पछाडि तर तपाईँ मायामा बसिरहनुहुन्छ तर तपाईँको बोयफ्रेन्ड त समय बर्बादी हुन्छ जीवन बर्बाद हुन्छ न पछि बिहे हुन्छ न त घरबार हुन्छ न के हुन्छ समय बर्बाद अब मेरो बोयफ्रेन्डलाई पनि त मैले मिलेर तिमी बिहा गर होइन तर म चाहिँ नि तिमीलाई कहिलेकाहीँ एउटा भेट्छु साथ सपोर्ट हुन्छ भन्ने पनि हुन्छ नि मिल्यो भने जे कुरा कहिलेकाहीँ भेट्छु भने चाहिँ कहिलेकाहीँ डेटिङ जाउँ अरू चाहिँ तिम्रो खुसी गर उता भन्ने अनि त अब त हजुरले भन्नुभयो है मलाई एउटा कुरा तपाईँलाई डेटिङ जान मन लाग्छ भन्नुभयो होइन मलाई डेटिङ जान मन लाग्ने होइन म 77 जिल्लामा चाहिँ नि होइन जाने मेरो एकदमै रहर छ 77 जिल्लामा गएर मेरो दुई शब्द त्यहाँ गएर त्यहाँको बारेमा होइन बालबालिका वृद्धहरू महिलाहरू पुरुषहरू कति पीडामा छन् के छ शिक्षा दीक्षा कस्तो छ खानपान कस्तो छ त्यहाँको बारेमा सबै ठाउँमा गएर एक दिन भए पनि 77 जिल्लामा चाहिँ नि अवलोकन गरेर घुम्ने मेरो एकदमै उ छ हजुरले डेटिङ भन्नुभयो त्यसलाई डेटिङ भन्न मिल्दैन विथआउट बोयफ्रेन्ड कि विथ बोयफ्रेन्ड विथआउट बोयफ्रेन्ड विथ बोयफ्रेन्ड जाँदिनँ म त्यो त समाजसेवामा पनि कहाँ बोयफ्रेन्ड लिएर गइन्छ त्यस्तो हुँदैन त्यो समाजसेवा भनेको समाजसेवा हो काम भनेको काम हो होइन माया भनेको ठाउँमा हुन्छ बोयफ्रेन्ड भनेको ठाउँमा हुन्छ समयमा हुन्छ मिलाएर गर्नुपर्छ होइन सबै कुरा बोयफ्रेन्ड र डेटिङ भन्दा पनि समाजसेवालाई धेरै टाइम दिने मान्छे हो म देशको बारेमा धेरै बोल्ने देशको बारेमा धेरै सोच्ने मान्छे हो मेरो आफ्नो बारेमा भन्दा पनि बोयफ्रेन्डको बारेमा भन्दा पनि मायाको बारेमा भन्दा पनि अरूको मायाको बारेमा सोच्ने मान्छे हो कि अरूको बारेमा सोच्दा सोच्दै होइन बरु एकदमै तर के रमिलाजी तपाईँले माया गरेको जो मान्छे छ अहिले जो हुनुहुन्छ तपाईँले एकदमै मन मुटुबाट भित्रबाट माया गर्नुभएको छ तर त्यही मान्छेलाई कसैको अङ्गालोमा अथवा कसैसँग चाहिँ विवाह बन्धन र बाँधिएको तपाईँ देख्न सक्नुहुन्छ यस्तो हुन्छ अब म एउटा सोसल मिडियामा होइन ऊ गर्ने अब सबैको लागि भलो चिताएर हिँड्ने मान्छे हो होइन देख्न त सक्दिनँ म होइन तर पनि मेरो पेसाले चाहिँ नि होइन देख्ने बाध्यता हुन्छ कि देखे पनि यस्तै हो भन्ने कुरा चाहिँ मन बुझाउनु पर्ने नै हुँदो रहेछ होइन किनभने म अर्काको लागि बाँचेको मान्छे हो नि त होइन अहिलेसम्म देशको लागि जनताको लागि केही गर्छु भनेर हिँडेको मान्छे हो भने मलाई माया गर्ने मान्छेले मलाई मात्रै माया नगरिकन अरूलाई गऱ्यो भने पनि होस् न त उसको जिन्दगी रहेछ मसँग ऊ खुसी छैन रहेछ होइन त्याग गर्न तयार म होइन किनभने म अर्काको लागि बाँचिरहेको छु कि तर यो त खेलाइची माया हो नि मैले त माया गरिरहेको छु नि त तर रियलै माया गर्छु मैले चाहिँ रियली माया गर्छु होइन गरी पनि रियल माया गरेपछि तपाईँको इन्डिङ त वियोगान्त देखियो त्यही त अब उसले मलाई बुझेन अरू कसैको अङ्गालोमा बाँधिन्छ भने त ए यो त्यो पनि उसको खुसी हो मैले त्याग गर्नुपर्छ होइन उसको खुसी नै मेरो खुसी हो भनेर म एकदम हाँसी हाँसी तर तपाईँ त रुन लाग्नुभयो बोयफ्रेन्डको कुरा गरेपछि होइन यस्तो आँखामा आँसु त आउँछ होइन आँसु त किन पुस्ने होइन त्यस्तो नभन्नु न मलाई छैन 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 यस्तो हुन्छ म रोए पनि म भित्र रुन्छु है नदेख्ने गरेर रुन्छु म तर तपाईँको बाहिरै आइसक्यो आँखामा आँसु बग्दैछ नाइ छैन त्यस्तो हुँदैन त्यस्तो कुरा नभन्नु न अनि यस्तो हुन्छ म रोए पनि भित्र रुन्छु बाहिर म देखाउँदिनँ आज बाहिरै रुनु अब त्यो त माया गर्ने मान्छे कसैको अङ्गालोमा कसैले मन पराउँछ जान्छ भने त आँखाबाट आँसु त आइहाल्छ रुन्छु म त पहिलोचोटि रु अब रुन पनि हाल्छ नि अब मैले माया गरेको मान्छे कसैसँग देखिन्छ भने कसैको अङ्गालामा हुन्छ भने कसलाई रुन मन लाग्दैन र तर नरुनुहोस् किन रुनुहुन्छ अब हजुरले कसै नै यस्तो सोध्नुभयो त होइन भित्रदेखि एकदमै रुन मन लाग्ने होइन आँखाबाट आँसु नै झर्ने कुराहरू भन्नुभयो होइन त्यही कारणले मलाई अब जोस् अब आँखाबाट झर्न लागेको आँसु पनि मैले भित्र दबाइदिएँ तर यसरी नरुनुहोस् पक्कै पनि तपाईँहरूको प्रेम सफल हुन्छ सक्सेस हुन्छ अब सक्सेस भए पनि ठिकै छ होइन नभए पनि अब के गर्ने यस्तै हो सिङ्गल लाइफै ठिक छ भनेर पनि बुझाउन सक्छु म भन हुन्छ रमिलाजी आफ्नो विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् त नमस्ते